त्यस पछाडि हजुरको काम पुरा भयो। नम्बर नाम भनिदिनु, नम्बर भनिदिनु। व्यावसायिक रूपमा बाख्रा पाल्नको लागि अघि हाम्रो जुन सल्लाह थियो नि, पहिला त घाँस लाउनु पऱ्यो अनि त्यो जुन छ नि त्यो खर्र भनिदिनु, त प्रोसेस मात्रै बताइदिनु क्या। हजुरको नम्बर भन्नु पहिला, नाम परिचय दिनु अनि नम्बर भन्नु। 98-4-41-320 मेरो मोबाइल नम्बर, 98-4-41-48-320। हजुर हजुर, लु अब हजुरले एउटा कुरा भनिदिनु त, यो नयाँ मान्छेले पहिलोपल्ट बाख्रा पाल्दाखेरि सुरुदेखि गर्नुपर्ने काम फर्र भनिदिँदै जानु त के गर्नुपर्छ? सुरुमा जग्गा छनौट गर्ने, सर्भर पाइपमा पानी आउने ठाउँ होस्, अझ कुलोबाटै आउने होस्, कुलोसम्म नभए पाइपबाट ल्याउन सक्ने स्रोत होस्, पाइपै नभए लिफ्ट सिस्टमले मोटरले तानेर भने पनि त्यो कम्तीमा सुक्खा सिजनलाई सिँचाइ गर्न सिँचाइ योग्य जमिन होस् छनौट गर्दाखेरि। कति कम्ती बाख्रा कति पाल्ने, कम्ती 30 पाल्ने हो भने पनि 2.5-3 बिघा जग्गा चाहियो चाहियो। घाँसमै आधारित भएर पाल्ने हो भने, नाफै कमाउने हो भने होइन, पराल किन्नु पर्दा परालमा पनि एक्स्ट्रा लगानी पर्छ, दानामा आश्रित हुँदा दाना लगानी छ होइन, दाना लगानी बढ्छ, लागत मूल्य बढ्छ। कम लगानीमा घाँसमै आधारित भइसकेपछि कम लगानीमा मासु उत्पादन हुन्छ। यो घाँस खाने जात हो, यसलाई सबैभन्दा यसको हेल्थलाई चाहिने पहिलो कुरै घाँस, हरियो घाँस निरोगी नै हुन्छ, स्वस्थ नै हुन्छ, स्वस्थ बच्चा जन्माउँछ, स्वस्थ दुध दिन्छ। घाँस गरौँ, घाँस गरिसकेपछि अब कम्तीमा घाम लाग्ने, प्रकाश पर्यन्त पुग्ने, घाम लाग्दा टक्क लाग्ने पारिलो ठाउँमा खोर निर्माण गर्ने होइन, खोरको सरसफाइमा गर्नुपर्ने उयोहरू त सगोर सर र आफै गुडेर जाओस्, त्यही भनेर बना मैले जाडोको डर अहिले यो गरेर चाहिँ तल गुड छ कि मल फाल्न पनि अन्त एक्स्ट्रा म्यान पावर लाग्ने सजिलो भयो नि, गुडेर बारीमै जाओस् बारीमै जाओस् अनि त्यो पानीले त्यो मल बगाउनु पाइयोस् घाँसमा नि, घाँसमा मल बोकेर लिएर गएर खनाइरहनु परेन। अरू अरू भन्दै जानु त, अनि त्यसपछि त्यो घाँस भइसकेपछि घाँसै दिने हो, घाँसै खुवाउने, दाना भनेको साइड सपोर्टको निम्ति मात्रै हो कि, थोरै थोरै खोरको पनि साइज भनिदिनु न कति बाई कतिको हुन्छ कम्तीमा, त्यो चाहिँ अब यसो एउटा त्यो प्राविधिकै, त्यो त प्राविधिकसँग सोधौँला, तपाईँको गाउँले हिसाबमा कतिको जस्तो चाहिँ भयो? 20 फुट चौडाइ र 30-40 फुट लम्बाइ भएको भएपछि पुग्छ त्यो 30 बाख्रालाई मजाले एकदम खुलेर बस्न पाउँछ, टाँड पनि राख्नु पऱ्यो, टाँड पनि राख्नु पऱ्यो। त्यो त हाम्रो गाउँघरतिर पाउने स्थानीय जातको काठहरूले छोलिहाल्छ, त्यस लागि सफा नै चाहिन्छ भन्ने कुरो होइन। अनि त्यसरी बाख्रा हाल्नु, बाख्रा हाल्ने अब कति महिनामा तिनीहरू पाटा खोज्छ कतिमा हुन्छ त्यो पनि फर्र भनिदिनु त। कम्तीमा बाख्राहरू अब प्रजनन भइसकेपछि 145-155 दिनभित्र ब्याइसक्छ भने बिहाको 2-3 महिनाभित्र फेरि रि ऊ प्रजननको निम्ति योग्य हुन्छ र प्रजनन हुन्छ होइन, बोका लाग्छ, बोका लागिसकेपछि अनि फेरि ब्याउँछ। कतिमा चाहिँ हामी ती बेच्न सक्छौँ त कति समय? जन्मेको कम्तीमा 7-8 महिना, पाठापाठीहरू 6-7 महिना भइस हुँदाखेरि 25-28-30 किलो, सप्रेका दाउजा त्योभन्दा बढी हुन्छ, 25-30 किलो त भइहाल्छ। अघि हामीले जग्गा छनौटदेखि आज बेचुन्जेल कति टाइम लाग्ला, 1 वर्ष? त्यो 13-14 महिना, 13-14 महिना लाग्छ, 13-14 महिनामा एकपल्ट कमाइ हुनेको, कमाइ हुने त्यो पहिलो लट चाहिँ सर, दोस्रो लटमा त्योभन्दा अलि नजिक आउँछ। गोठ पनि बनाउनु परेन, परेन, त्यो चाहिँ अलि नजिक आइपुग्छ। किन भन्दाखेरि पहिलो लटमा त अब मानुस कसैले प्रजनन योग्य भइसक्यो ठ्याक्कै एकबेत ब्याइसकेको बाख्रा किन्न सक्छ, कसैले 5 महिनाको पाठीहरू किने आउन सक्छ, 5 महिना पाठी त 3 महिनाहरू कुर्नुपर्छ, पोको लगाउनलाई 6-7-8 महिना हुनु पऱ्यो, 9 महिना हुनु पऱ्यो होइन, कोही त अब 7-8 महिना नै भइसकेका एक ऊ भने
त्यो चाहिँ कम्तीमा पाल्ने मान्छेको इन्ट्रेस्टमै भर पर्ने कुराहरू हुन्। छिटो प्रडक्ट्स लिने हो भने त योग्य नै किन्नुपर्छ, 200 रुपियाँ अहिले महँगो परे केही हुँदैन, पछि रिटर्न आउने बेला 2 महिना 4 महिना अगाडि आउँछ। सुरुमै राम्रो राख्नु पऱ्यो, राम्रो राख्नु पऱ्यो, त्यो त छनौट गरेर राख्नुपर्छ। एक किसिम